हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले घरमै बर्गर बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामानहरू मैले किमा आधा किलो लिएको छु, प्याज, गोलभेरा, लसुन, अदुवा, धनिया, जिरा, खोर्सानी, नुन, मरिचको धुलो, स्वादअनुसार मसलाहरू, चिज, बटर अनि पनिर पाकिलिएको छु। मैले यसमा मसलाहरू सबै एड गरिसकेँ। अब राम्रोसँग मुछेर 1 घन्टाको लागि छोपेर राख्नुपर्छ। मैले यसमा पिठो अलिकति एड गरिदिएको छु। हजुरहरूले बेसन पनि एड गर्न सक्नुहुन्छ। अब यो किमा रेडी भइसक्यो। अब म 4 भाग गरेर डो बनाउन सुरु गर्छु। अब राम्रोसँग गोलो बनाएर यसलाई थिच्नुपर्छ। यसरी बिस्तारै गोलो बनाउनु पर्छ। हजुरहरूले बनाउनुसार गोलो बनाउन सक्नुहुन्छ। अब यो डो रेडी भइसक्यो। मैले 5 मिनेटको लागि ओभनमा राखिदिएको छु। हजुरहरूले तावामा पनि बनाउन सक्नुहुन्छ। 3 मिनेट जति ग्रिल भइसकेपछि यसलाई राम्रोसँग पल्टाइदिनुपर्छ। अब म बर्गरमा राख्नको लागि प्याज, गोलभेरा, बन्डा काट्दैछु। प्याज र गोलभेरा चाहिँ गोलो गोलो आकार गरेर काट्नुपर्छ र बन्डा चाहिँ सानो पिस गर्ने। अब म बर्गर बनलाई आधी पिस बनाइदिन्छु। अब म यो बनलाई तावामा एकछिन बटर राखेर तताएर सेकाइदिन्छु। अब म यो बनमा सस राखेर राम्रोसँग फैलाइदिन्छु। अब म यसमा बन्डा, प्याज, गोलभेरा एड गरिदिन्छु। अब म अर्को बनमा माथिबाट बटर राखिदिन्छु। अब म मासुको बेसमा चिज राखेर एकछिन ओभनमा सेकाइदिन्छु। हजुरहरूले तावामा पनि सेकाउन सक्नुहुन्छ। साथीहरू, अब यो बर्गर रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। हजुरहरू सामु यो भिडियो नछुटोस् भनेर थ्याङ्क यू फर वाचिङ।